उम्मेदवारी दर्ता गर्ने दिन नजिकै गर्दा मधेस केन्द्रीय दल दुवै पक्षसँग भेटघाटमा। कान्तिपुर समाचारमा आज मौलिक हकमा उल्लेख आधारभूत स्वास्थ्य सेवाका लागि नागरिक महँगो शुल्क तिर्न बाध्य। नेपालमा चिकित्सा शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीको चाप बढ्दो। नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व ब्याङ्कको प्रक्षेपण। खेतीयोग्य बाँझो जमिन उपयोगमा ल्याउने सरकारको योजना कार्यान्वयनमा आएन। अन्तर्राष्ट्रियमा चन्द्रमामा बिरुवा उमार्ने अस्ट्रेलियाका वैज्ञानिकको प्रयास र खेलकुदमा इलामको महावीरमा रक क्लाइम्बिङ व्यावसायिक रूपमा सञ्चालनमा आउन सकेन। नमस्कार, अब मुख्य समाचार। राजनीतिक दलहरू सिट बाँडफाँड र चुनावी तालमेलको अन्तिम कसरतमा। लोसपा सत्ता गठबन्धनतिर नजिकिँदा जसपा र राप्रपा एमालेसँग छलफलमा। बाढी र पहिरोमा परि थप 4 जनाको मृत्यु, 6 बेपत्ता। नवलपरासी, बाँके, बर्दिया डुबानमा। भित्राउने बेलाको धान बालीमा क्षति। न्यायपालिका नै 8 महिनादेखि कायम मुकानको भरमा। प्रधान न्यायाधीशको टुङ्गो लाग्न सक्ने समय अझै लाग्ने। राजनीतिक दाउपेचले न्यायालयप्रतिको विश्वासले प्रश्न। नोबेल शान्ति पुरस्कार बेलारुसका अधिकार कर्मीसँगै रुस र युक्रेनका संस्थालाई संयुक्त रूपमा दिइने। मानव अधिकार र लोकतन्त्रमा योगदान पुर्याएको ठहर। र नेपाल एएफसी अन्डर 17 एसिया कपको छनौटबाट बाहिरियो। दोस्रो खेलमा भियतनामसँग 5 गोलले पराजित। 2 महिनासम्मको रस्साकसीपछि सत्ता गठबन्धनका 4 दलीय प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सिट बाँडफाँडमा सहमति नजिक पुगेको दावी गरेका छन्। 5 दलीय गठबन्धनबाट जसपा बाहिरिएपछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी तथा राष्ट्रिय जनमोर्चा बीच केही सिट बाँकी राखेर सहमति भएको जनाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज दिनभर बैठक बसेका सत्तारूढ दलका शीर्ष नेताहरूले मङ्सिर 4 गते हुने निर्वाचनका लागि सिट बाँडफाँड गरेका हुन्। सरकारका प्रवक्ता समेत रहेका नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले 4 दलबीच सिटको मोटामोटी भागबण्डा भएको बताए। उनले लोकतान्त्रिक समाजवादी पार्टीलाई गठबन्धनमा ल्याइने भएकाले केही सिटको टुङ्गो लाग्न बाँकी रहेको जानकारी दिए। नेकपा माओवादी केन्द्रका नेता तथा कार्यदल सदस्य देव गुरुङले पनि 4 दलबीच सिट बाँडफाँडको विषय सहमति नजिक पुगेको भए पनि कसले कति सिट पाउने भन्नेमा टुङ्गो नलागेको बताए। उनले केही सिटको टुङ्गो लाग्न बाँकी रहेकाले सहमतिको खाका सार्वजनिक नगरिएको जानकारी दिए। सत्ता गठबन्धनबाट जसपा बाहिरिएपछि अन्य दलले लोसपालाई गठबन्धनमा सहभागी गराउने प्रयास थालेका छन्। 4 दलको बैठककै बीच लोसपाका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वार्ताका लागि बोलाएपछि दिउँसो लोसपाका नेताहरू शरद सिंह भण्डारी, अनिल झा र जितेन्द्र सोनाल बालुवाटार पुगेका थिए। 4 दलीय गठबन्धनको बैठक सकिए लगत्तै साँझ सिट बाँडफाँडको विषयलाई लिएर लोसपाका नेताहरू राजेन्द्र महतो र अनिल झा फेरि बालुवाटार गएका छन्। नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा तालमेलका लागि अन्तिम कसरतमा जुटेका छन्। सत्ता गठबन्धनमा सिट बाँडफाँडमा कुरा नमिलेपछि जसपा प्रमुख प्रतिपक्षी एमालेसँगको चुनावी तालमेलका लागि नजिकिएको हो। 2 दलबीच सिट बाँडफाँडमा सहमति भइसकेको भनिए पनि अहिलेसम्म सार्वजनिक गरिएको छैन। केही निर्वाचन क्षेत्रमा कुरा नमिलेको भन्दै दुवै पक्षका नेताहरूले प्रतिक्रिया दिन मानेका छैनन्। दुवै दल अहिले आन्तरिक छलफलमा छन् भने आजै रातिसम्ममा सहमति पत्रमा हस्ताक्षर हुने नेताहरूले बताएका छन्। 5 दलीय सत्ता गठबन्धन को बैठक चलिरहेका बेला हिजो जसपाका अध्यक्ष उपेन्द्र यादव आफूलाई कम सिट भएको भन्दै बैठक नै छाडेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न बालकोट पुगेका थिए। दुवैतर्फका दोस्रो र तेस्रो तहका नेताहरूले दिनभर सिटको विषयमा सहमतिको खाका बनाउन आन्तरिक छलफल गरेका छन्। यसैबीच नेकपा एमाले र राप्रपा बीच पनि चुनावी तालमेलका विषयमा छलफल भएको छ। राप्रपाका नेताहरू एमाले अध्यक्ष ओलीको निवास बालकोट पुगेर छलफल गरेका छन्। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। चुनाव जित्नका लागि हुने तालमेललाई के भन्नुहुन्छ? जनताको आवाज आफू स्थापित
हुनुबाहेक देश र जनताको लागि त्यसले केही फाइदा गर्दैन। सत्ता पाउने एउटा सिँढीको रूपमा मात्र मैले लिएको छु। सत्तामा पुग्नको लागि स्वार्थको लागि नै गलत राजनीति संस्कृतिको विकास, राजनीति दलहरूको सत्तामा पुग्ने स्वार्थको लागि, नितान्त जनताको लागि होइन, नेताहरूले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ व्यक्तिगत आफ्नो राजनीति बचाउ गर्नको लागि सत्ता र स्वार्थको लागि गरिएको देखिन्छ। यिनीहरू जनताहरूलाई चाहिँ मूर्ख बनाइरहेको छ। यो ठगी नीति, ठगी धन्दा मात्र गर्न खोजेको छ। आवश्यकता चाहिँ अहिले चाहिँ अब चाहिँ त्यो चाहिँ वास्तवमा पार्टी भएपछि आवश्यक नहुनु पर्थ्यो। जनताहरूलाई ठग्ने एउटा मूल मन्त्र हो पदीय लालच। यो चाहिँ हामीले पनि बुझ्न सकिरहेका छैनौँ। सरकारमा जाने सन्दर्भमा पनि यो गठबन्धन गरे हो कि हामीभन्दा भिन्न टाइपको यिनीहरू अगाडि बढ्नलाई चाहिँ यिनीहरूको एउटा उत्साह हुन्छ भन्ने ठानेर पनि संविधानको मोडल पनि यो सरकार निर्माण गर्ने क्रममा जसरी पनि गठबन्धन या चुनाव अघि या पछि गर्ने पर्ने अवस्था छ। गठबन्धन अपरिहार्य छ। हरेक पार्टीको विचार र सिद्धान्तलाई जनताले छान्न पाउने जो एउटा अधिकार छ त्यो अधिकार चाहिँ कुण्ठित पार्छ र त्यसले एउटा विचार र सिद्धान्तलाई छान्ने कामबाट जनतालाई त्यसले चाहिँ विमुख बनाउँछ। नेकपा एमाले 10औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी भीम रावललाई प्रतिनिधि सभा निर्वाचनमा टिकट नदिने भएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेशको अछामबाट उम्मेद्वार नबनाउने भएको हो। यसअघि रावल यही क्षेत्रबाट विजय भएका थिए। उनको ठाउँमा एमाले नेकपा माओवादी केन्द्रबाट प्रवेश गरेका झपट बोहरालाई टिकट दिएको छ। त्यसैगरी रावलसँगै अर्का नेता घनश्याम भुसालको पनि टिकटको टुङ्गो लागेको छैन। नेता रावल र भुसाल दुवैजना नेकपामा हुँदा अध्यक्ष केपी शर्मा ओलीको विरोधमा सडक आन्दोलनदेखि सर्वोच्च अदालतसम्म पुगेका थिए। यसैगरी सचिव योगेश भट्टराईले भने ताप्लेजुङबाट टिकट पाउने निश्चित भएको छ। चितवन 1बाट सुरेन्द्र पाण्डेलाई उम्मेद्वार बनाउने तयारी एमालेको छ। त्यस्तै गुल्मी 1बाट प्रदीप गेवाली, 2बाट गोकर्ण विष्ट र काठमाडौँ 8बाट अष्टलक्ष्मी साक्यले टिकट पाउने भएका छन्। एमाले काठमाडौँ क्षेत्र नम्बर 7 र 10 बाहेक सबैको टुङ्गो लगाएको छ। काठमाडौँ 1मा किरण पौडेल, 2मा मणिराम फुयाल, 3बाट कृष्ण राई, 4मा राजन भट्टराई, 5बाट ईश्वर पोखरेल र 6मा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र 9मा कृष्ण गोपाल श्रेष्ठलाई टिकट दिइने भएको छ। बाढी र पहिरोमा परि पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। प्युठानको माण्डवी गाउँपालिका 4मा पहिरोले बमबहादुर राव मगरको घर बगाउँदा एकै परिवारका 6 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 देउराली नजिकै गएको पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। 51 वर्षीय राजु श्रेष्ठ, उनकी श्रीमती 45 वर्षीय रेखा श्रेष्ठ र छोरी 1.5 वर्षीय सारथी श्रेष्ठको मृत्यु भएको हो। पाल्पाको रिब्देकोट गाउँपालिकाको ठिमुरे स्थित मन्दी खोलाले बगाएर 5 वर्षीय प्रिन्सु पचभैयाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। नारायणी नदीको बाढीले पूर्वी तथा पश्चिम नवलपरासीका 200 भन्दा बढी घर डुबानमा परेका छन्। सुस्तामा 50, विनय त्रिवेणी गाउँपालिका 1, बगुवनमा 75 र मध्य बिन्दु नगरपालिकाको सेहरी र नन्दपुर क्षेत्रका 50 भन्दा बढी घर डुबेका छन्। बर्दियाको गुलरिया नगरपालिकाको मुक्तिनाथ घाट, गणेशपुर, थपुवा, बालापुर लगायतका क्षेत्रमा 85 घर डुबानमा परेका छन्। बाँकेमा राप्ती नदीमा आएको बाढी गाउँ पसेपछि कृषि चौफेरीबाट स्थानान्तरण गरिएका 250 जनालाई नेपालगञ्जबाट खाद्यान्न पुर्याउन समस्या भएको छ। नेपालगञ्ज उपमहानगरकै कतिपय घर जलमग्न हुँदा 400 जना विस्थापित भएका छन्। गनापुर बस्ती डुबानमा परेपछि प्रभावित परिवारलाई सामुदायिक विद्यालयमा सारिएको छ। राप्ती नदीमा पानीको सतह खतराको चिन्हभन्दा निकै माथि पुगेपछि तटीय क्षेत्रमा जोखिम बढेको छ। नारायणी नदीमा जलसतह केही घटे पनि जोखिम कायमै रहेको भन्दै स्थानीय प्रशासनले सतर्क रहन आग्रह गरेको छ। बबई नदी र राप्ती नदीमा पनि पानीको सतहले खतराको तह पार गरेको छ। पहिरोका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दाउन्ने सडक खण्ड अवरुद्ध छ। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्डमा 1 दर्जन भन्दा बढी स्थानमा पहिरो खसेको छ। सडक एकतर्फे खुलाइएको छ। राप्ती लोकमार्ग अन्तर्गत सल्यान रुकुम सडक खण्ड पहिरोका कारण अवरुद्ध भएको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाको डाँगी मोडमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। मध्य पहाडी लोकमार्गमा पनि ठाउँ ठाउँमा पहिरो जाँदा रुकुम पूर्व बागलुङ सडक खण्ड अवरुद्ध भएको छ।
लगातारको झरीका कारण ठाउँ ठाउँमा पहिरो गएपछि दशैं मनाउन घर गएकाहरूलाई राजधानी फर्किन समस्या भएको छ। दशैंको नवमीको दिनदेखि नै देशका विभिन्न ठाउँमा लगातार पानी परिरहेको छ। झरीका कारण ठाउँ ठाउँमा पहिरो गएपछि घण्टौं सडक अवरुद्ध हुने गरेका छन्। दशैं मनाएर कर्मथलो फर्किनु पर्नेहरू अझै आउन सकेका छैनन्। घरबाट हिँडेकाहरूको यात्रा पनि निकै कष्टकर भएको छ। दशैं मनाउन झण्डै 17 लाखले राजधानी छोडेको अनुमान थियो। अस्वाभाविक वर्षाले पश्चिम तराईमा पाकेर भित्राउने बेलाको धान बालीलाई क्षति पुर्याएको छ। पाकेर काटेको धान भित्राउन नपाउँदै खेतमै डुबेको छ। त्यसैगरी पसाउने बेलाको धानको फूल समेत वर्षासँगैको हावाहुरीले झारेपछि किसान चिन्तामा परेका छन्। पाकेको बोगटिया गाउँका सुभाष वर्माले काटेर भित्राउने तयारी अवस्थामा राखेको धान बुधबार, बिहिबार र शुक्रबारसम्म लगातार भइरहेको वर्षाले डुबाइदिएको छ। उनले हिलामे खेतमा थ्रेसर लगेर धान झार्ने प्रयास गरेका थिए, तर सफल हुन नसकेपछि उनले खेतमै छाडिदिएका छन्। पुरै पानीले पुरा धान पुरा भिजेछ। अर्को साल पनि यस्तै भयो थियो, यो साल पनि यस्तै छ। के गर्ने? रप्ती नदीले त धान बाली नाश भएछ। हजार बिघा धेरै तेल थियो, तेल पनि नाश भइसक्यो। तोरी पनि बिजाइ गरेका थियो। अहिले अस्ति घाम भएको बेलामा तोरी पनि बिजाइ गरेका थियो। कम्तीमा 100-200 बिघा त्यो पनि नाश भइसकेका थिए। बर्मा जस्ता धेरै किसानले असारमा रोपेको धान काटेर खेतमा राखेका थिए। 3 दिनदेखिको अविरल वर्षाका कारण बर्मा जस्ता धेरै किसानको धान बाली नष्ट भएको छ। गत वर्ष पनि कार्तिकको पहिलो साता परेको पानीले बाँके, बर्दिया, कैलाली र कञ्चनपुरसम्मका हजारौं किसानको धान नष्ट भएको थियो। त्यति बेलाको क्षतिपूर्ति नपाउँदै यस वर्ष पनि बाली नष्ट भएको हो। अगले सालको क्षतिपूर्ति पाए छैन। अबकी सालमा पानी परेछ, सबै धान भिजिसकेछ। मैले 5 कट्ठा काटिदिए थियो, सबै भिज गएछ। वर्षाले पसाउने बेलाको धानको फूल समेत झारेकाले किसानले ठूलो क्षति भोग्नु पर्ने भएको छ। भैयापुरका यी किसान अहिले धोरो मारमा छन्। धानको फूल झारेपछि पराल मात्र भित्र्याउनु पर्ने अवस्थामा पुगेका किसान पसाइसकेको धान बाली पनि किराले खाएर नष्ट पारेकाले लगानी समेत गुमाउनु पर्ने अवस्था आएको बताउँछन्। फूल झार्दाखेरि त हुने रहन्छ सर, त्यो छिप्पिने रहन्छ। फूल झरिजान्न छ, त्यही धान भित्र पसेर त्यही दाना लाग्दो रहेछ। पानीले गर्दा सबै फूल झारिदिने रहेछ, खत्तम पारिदियो। पोहोर पनि यस्तै भयो, अहिले पनि यस्तै भयो। मेरे लोगन के थोड़ी खेती और सब सर गए जात है, तो मैं जेठे से आषाढ़ है वो मोल ले खाई थे। गत वर्ष धान बालीमा भएको क्षतिका कारण उत्पादन समेत कम भएको थियो। यस वर्ष पनि उत्पादन घट्ने र मूल्य आकाशिने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, नेपालगञ्ज, बाँके। समाचारमा पुनः स्वागत छ। न्यायपालिकाको नेतृत्व यतिखेर अस्थिरता र अन्योलबाट गुज्रिएको छ। महाभियोग प्रस्ताव सामना गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बनमा परेपछि 8 महिनासम्म दीपक कुमार कार्कीले कायम मुकायम बनेर सर्वोच्चको नेतृत्व गरे। उनी बिदा भएपछि अहिले वरिष्ठतम न्यायाधीशका रूपमा हरिकृष्ण कार्की कामु छन्। तर संसदको निर्वाचन, जबराको निलम्बन र प्रतिनिधि सभाको नयाँ बैठकको अन्योलका कारण सर्वोच्चको नेतृत्व अझै लामै समय कामुका भरमा चल्ने देखिएको छ। 8 महिना कामु प्रधान न्यायाधीश बनेका दीपक कुमार कार्की 65 वर्षे उमेर हदका कारण हालै बिदा भए। तर सर्वोच्चले प्रधान न्यायाधीश पाएको छैन। कामकाजलाई निरन्तरता दिने उद्देश्यले गरिएको कामुको व्यवस्थाले अदालतलाई सुचारू गरे पनि पूर्ण क्षमतामा सञ्चालन गर्न सक्दैन। न त कायम मुकायमलाई संविधानले नै प्रधान न्यायाधीशको रूपमा चिन्छ। संवैधानिक परिषद हो, उसले चाहिँ के सुपरसिड गरेर पनि दिन सक्छ। तर चाहिँ त्यो दिँदाखेरि पनि चाहिँ के छ समस्या समाधान हुँदैन। किनभने एउटा हुँदाहुँदै अर्कोलाई त दिन सक्दैन नि थाइको लागि। त्यसैले चाहिँ के छ भने अब यो यही कन्डिसनमा कन्टिन्यू हुन्छ। जो 2-4 महिनाको लागि आउनुहुन्छ उहाँ पनि यही कन्डिसनमा बस्नुपर्ने हुन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बित छन्। संसद पनि क्रियाशील छैन। नयाँ प्रधान न्यायाधीश नियुक्त गर्न संसदीय निर्वाचन भएर नयाँ सरकार गठन हुनुपर्नेछ। प्रधानमन्त्रीको नेतृत्वमा संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने हुन्छ। त्यसपछि संसदीय सुनुवाई पूरा गरेर बल्ल प्रधान न्यायाधीश छनौट हुने व्यवस्था छ। त्यसो त अहिलेका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले
न्यायाधीश नियुक्त, अदालती काम कारबाही लगायत प्रधान न्यायाधीशले गर्ने अधिकांश दायित्व पूरा गर्न सक्छन्। तर राजनीतिक दाउपेच र कामुबाटै न्यायालय हाँक्नुपर्ने परिस्थितिले राम्रो सङ्केत गर्दैन। आज पनि प्रधान न्यायाधीश निलम्बित हुनुहुन्छ र निलम्बित प्रधान न्यायाधीश भएको कारणले गर्दाखेरि कामुले नै सर्वोच्च अदालत सञ्चालन गर्नुपर्ने अवस्था, नेपालको न्यायालय सञ्चालन गर्नुपर्ने अवस्था छ। यो एउटा दुर्भाग्यपूर्ण परिस्थिति हो। कामु प्रधान न्यायाधीश र प्रधान न्यायाधीश भन्दा बित्तिकै त्यसको संवैधानिक अधिकारदेखि लिएर त्यसको काम गर्ने क्षमता, काम गर्ने जाँगर, यी सबैमा पनि प्रधान न्यायाधीश भएको जस्तो कामु प्रधान न्यायाधीशबाट चाहिँ त्यो पर्फर्मेन्स या काम गराएको कार्य सम्पादनमा चाहिँ त्यति चाहिँ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्दैन। अहिलेकै अवस्था रहिरहे मङ्सिर 27 गते निलम्बित प्रधान न्यायाधीश जबराको कार्यकाल सकिनेछ। मङ्सिर 4 गते हुने निर्वाचनबाट बन्ने संसद र सरकारले बल्ल नयाँ प्रधान न्यायाधीश चयनको प्रक्रिया अघि बढाउनेछ। त्यसैले आगामी मङ्सिर अन्तिम सातासम्म न्यायालयको नेतृत्व कायम मुकायमकै भरमा चल्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नेपालमा चिकित्सा शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीको चाप बढ्न थालेको छ। त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गुणस्तरीय चिकित्सा शिक्षाका कारण नेपाल मेडिकल हबको रूपमा विकास हुँदै गएको छ। चिकित्सा शिक्षाका स्नातक तह एमबीबीएस तथा बीडीएस पठन पाठन हुने मेडिकल कलेज नेपालमा 25 वटा छन्। 85 वटा शैक्षिक संस्थामा नर्सिङ लगायत पारामेडिकल विषय अध्यापन हुन्छ। 25 वटा मेडिकल कलेजमा एमबीबीएसमा 1835 र बीडीएसमा 550 सिट छन्। स्वदेशी लगानीमा सञ्चालित सरकारी मेडिकल कलेजमा 33% र विदेशी लगानी भए 50% विदेशी विद्यार्थी भर्ना हुन पाउने प्रावधान छ। विभिन्न मेडिकल कलेजमा गरी विदेशी विद्यार्थीका लागि 500 सिट रहे पनि यो वर्ष भारत, अमेरिका, श्रीलङ्का लगायत मुलुकका 240 विदेशी विद्यार्थी स्नातक तहमा भर्ना भएका छन्, जसमा 95% भारतीय विद्यार्थी छन्। पछिल्लो 5 वर्षको तुलनामा यो वर्ष विदेशी विद्यार्थी बढेका हुन्। विदेशीहरू अरू मुलुकबाट पनि आउने यहाँ इच्छा जाहेर गर्नुभएको छ। अमेरिका, कोरिया, जापान, अफगानिस्तान, श्रीलङ्का, मालदिभ्स लगायतका मुलुकहरूबाट पनि यहाँ चाहिँ एप्लिकेसनहरू दिँदै आउनुभएको छ। तर सङ्ख्याको हिसाबले हेर्ने भने हाम्रो छिमेकी मुलुक भारत नै ठुलो सङ्ख्यामा विद्यार्थीहरू आउने देखिन्छ। विदेशबाट नेपाल आउने सम्भावना अरू विषयहरू, चिकित्सा शिक्षाका अरू विषयमा त्यति आकर्षक बनेको छैन। एमबीबीएसमा पढ्न आउनेको सङ्ख्या वृद्धि हुन सक्ने प्रशस्त सम्भावना देखिन्छ। नेपालमा चिकित्सा शिक्षा अध्ययन पूरा गरी फर्केका विदेशी विद्यार्थीले आफ्नो देशमा राम्रो स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेका छन्। अर्कोतिर विगतमा स्वदेशका मेडिकल कलेजमा भर्ना नपाएर वर्षेनी करिब 2000 नेपाली विद्यार्थी चिकित्सा शिक्षा अध्ययनका लागि विदेशी नै गरेकोमा अहिले धेरै घटेका छन्। धेरै विद्यार्थीहरू, विदेशी विद्यार्थीहरू यहाँ आएर पढ्न सक्ने सम्भावना चाहिँ छ। अर्को यहाँको एउटा गुणस्तरीय मेडिकल शिक्षा बाहेक अर्को हाम्रो छिमेकी राष्ट्रहरूको तुलनामा नेपालमा मेडिकल शिक्षा चाहिँ अलि सस्तो छ। त्यो पनि एउटा आकर्षण हुन सक्छ र मैले चाहिँ भविष्यमा चाहिँ अरू धेरै विद्यार्थीहरू हाम्रो छिमेकी राष्ट्रबाट विशेष गरी र अरू बाहिरबाट पनि विद्यार्थीहरू आउन सक्ने सम्भावना मैले देखेको छु। यो वर्ष त विदेशी विद्यार्थीहरू एमबीबीएस भर्नाका लागि लाइनबद्ध नै थिए। एक विदेशी विद्यार्थीका लागि पढाइ अवधिभर करिब 1.5 करोड रुपियाँ खर्च हुन्छ। चिकित्सा शिक्षामा विदेशी विद्यार्थीको आकर्षणको केन्द्र बनाउन सके राम्रो विदेशी मुद्रा आय आर्जनमा समेत टेवा पुग्नेछ। तर शिक्षाको गुणस्तरमा भने विशेष जोड दिन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। संविधानले स्वास्थ्य सेवालाई मौलिक हक भनेको छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने अधिकार नागरिकसँग छ। तर उपचार सेवा लिन जाँदा हामीले निकै शास्ति भोग्ने गरेका छौँ। सरकारी अस्पतालमा जनशक्ति, गुणस्तरीय सेवा, पूर्वाधार लगायतको समस्या एकातिर छ भने अर्कोतिर भएकै सेवा लिन पनि बिरामीलाई सकस छ।
उदयपुरको उदयपुरगढी गाउँपालिकाबाट सदरमुकाम गाईघाट झरेका 53 वर्षीय गणेशबहादुर विश्वकर्माले परिवार पाल्न 30 वर्ष लगातार रिक्सा चलाए। गत जेठमा 6 वर्षीय छोरी मिना बिरामी परिन् र उपचार गराउन रिक्सा बेच्नु पर्यो। छोरीको मृगौलाको उपचार गर्न 2.5 लाख रुपियाँ भन्दा बढी खर्च गरिसकेका विश्वकर्माले मासिक 12,000 रुपियाँ भन्दा बढीको औषधि किनिरहनु परेको छ। अहिले छोरीको थप उपचार र परिवारको पेट पाल्न मागेर हिँड्नु परेको छ। डाक्टरको एउटा भनाइ छ, दबाई लेख्यो भने एकतिर लेख्छ, भित्र हस्पिटलबाट केही उपलब्ध हुँदैन, बाहिरबाट नै किन्नुपर्छ, जुन बेला पैसा छैन। पैसा नहुँदाखेरि अब दुःखको दुःखै छ। सिराहाको रुन्ची मुखिया आफूसहित बच्चालाई जचाउन जनकपुर स्थित प्रादेशिक अस्पताल पुगिन्। चेक जाँच निःशुल्क भए पनि विभिन्न नाममा शुल्क तिर्नु पर्यो। 50 रुपया नाम लिखना लेल के 1200 जांच के लेल के एक्सरे के खून पेशाब के बच्चा के लेल के 800 जांच के। 2072 सालमा संविधान जारी भएसँगै मुलुकमा 3 तहका सरकार छन्। सरकारले हरेक जिल्लामा सुविधा सम्पन्न स्वास्थ्य सेवा दिने नीति लिएको छ, तर दुर्गम जिल्लामा सामान्य उपचारको सम्म व्यवस्था छैन। सुविधा सम्पन्न अस्पताल खोज्न कि सदरमुकाम वा राजधानी नै धाउनुपर्ने बाध्यता छ। पूर्ण नसकिने अवस्थावाला बिरामी पनि हुन्छन्। अब बिरामीहरू धेरै छन्, अब डाक्टरहरू एकटा पनि छैन, 1-2टा छन्। अब त्यसले अब कोही अब इमर्जेन्सीमा हुन्छन्, उता जानुपर्छ। संविधानले नै आधारभूत स्वास्थ्य सेवालाई जनताको मौलिक हक भनेको छ, तर नागरिकले उपचारका लागि अर्को जिल्ला धाउनुपर्ने मात्र होइन, महँगो शुल्क समेत तिर्नु परेको छ। यो विषयमा सरकारसँग ठोस जवाफ नै छैन। प्राइभेटमा लिने सम्पूर्ण शुल्कहरू, महँगो शुल्कहरू क्वालिटी सर्भिस नै दिन्छ भन्ने छैन, तर गभर्मेन्टमै पनि क्वालिटी ल्याउनलाई अलिकति इन्भेस्टमेन्ट चाहिन्छ। हाम्रो हेल्थ सेक्टरमा हाम्रो देशको स्थिति, आर्थिक स्थितिले गर्दाखेरि चाहिने जति मात्रामा हामीले इन्भेस्ट गर्न सकेका छौँ छैन त्यो अलिक क्वेसनेबल छ। हेर्नु भयो भने 5%, 7% भन्दा बढी कुनै पनि वर्षमा त्यो हाम्रो बजेट चाहिँ नि स्वास्थ्यमा हुँदैन। अब त्यो 5 देखि 7%मा हामीले क्वालिटी सर्भिस र मोर सोफिस्टिकेटेड सर्भिस, सेकेन्डरी र टर्सियरी लेभलको सर्भिस दिन कतिको सकिन्छ भन्ने कुरा हो। धन सम्पत्ति र पैसा हुनेले त सुविधा सम्पन्न अस्पतालमा उपचार गराउलान्, तर आर्थिक अभावमा पिरोलिएकाहरूले उपचार समेत नपाएर वा महँगो शुल्क तिर्न नसकेकै कारण अकालमा ज्यान गुमाउनु पर्ने अवस्था कहिले अन्त्य होला? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला? ए सडकको अवस्था सुधार, बी सवारीको नियमित परीक्षण र सी चालक जिम्मेवार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सडकको अवस्था सुधारमा 57%, बी सवारीको नियमित परीक्षणमा 23% र सी चालक जिम्मेवारमा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउन समेत किन शास्ति बेहोर्नु परेको होला? ए सरकारको बेवास्ता, बी स्वास्थ्य संस्थाको कमी र सी जानकारीको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा हुलाक सेवा सुरु भएको 144 वर्ष भइसकेको छ। 1935 सालमा नेपाल हुलाक घरबाट सुरु भएको हुलाक सेवाले 4000 कार्यालयबाट सेवा दिइरहेको छ। तर प्रविधिलाई अँगाल्दै प्रभावकारी र प्रतिस्पर्धी रूपमा सेवा विस्तार गर्नुपर्नेमा भएका सेवा पनि बन्द भइरहेका छन्। यसका कारण सेवाग्राही निजी कम्पनीको महँगो सेवा लिन बाध्य छन्। सिनामङ्गलका प्रमोद श्रेष्ठले पोर्चुगलमा सामान कुरियर गर्न 2 महिना अघि निजी कम्पनीलाई 7000 रुपैयाँ तिरे। अहिले फेरि कुरियर पठाउन लाग्दा 2000 बढिसकेको थियो। त्यही कामका लागि हुलाक सेवा विभागले 2100 लिन्छ। हुलाकले 39 मुलुकमा द्रुत डाक सेवा सुरु गरेको थियो, तर 2.5 वर्ष यता तीमध्ये 34वटा मुलुकमा सेवा बन्द छन्। पुनः सुरु गर्न पहल भएको छैन। सरकारी बेवास्ताकै कारण सेवाग्राहीहरू निजी कम्पनीलाई महँगो रकम तिर्न बाध्य छन्। हाफ केजीको मलाई यहाँ 9000 भन्नुभयो, तर अब मैले योभन्दा अगाडि पठाउँदाखेरि भनेको तपाईँको 6000 7000 सम्म पठाउँथेँ हाफ केजीको। सरकारबाट पाइरहेको सुविधा भन्दा पनि बढी पैसा तिरेर हामीले पठाउनु पर्ने अवस्था छ भनेपछि अब योभन्दा अब दुःखको कुरा त के हुन सक्छ र?
विभागले आफ्नो सेवा विस्तार गर्न त सकेको छैन नै, निजी संस्था र कम्पनीहरूको नियमन गर्ने संयन्त्र र स्पष्ट नीति समेत छैन। यस्तोमा सेवाग्राहीहरू महँगो रकम तिर्न बाध्य छन्। समय अनुकूल सरकारी नीति परिमार्जन नहुँदा पनि निजी संस्थाहरूले मनोमानी गर्ने छुट पाएका छन्। निजी संस्थाहरूलाई रेगुलेट गर्ने कानुनमा चाहिँ ऐनमा चाहिँ व्यवस्था छ, तथापि हामीले त्यसलाई गभर्न गर्ने खालको चाहिँ नियमावलीको व्यवस्था गर्न सकिरहेको छैन। त्यसैले निजी क्षेत्रहरूको नियमन गर्नको लागि हामीलाई अलिकति अप्ठ्यारो छ। अन्य मुलुकले हुलाक सेवालाई समय सापेक्ष रूपमा उच्च प्रविधियुक्त, व्यावसायिक र नाफामुखी बनाउँदा नेपालको हुलाक सेवा विभागका भने गुनासाका बाढी नै छन्। विभागका उच्च तहका कर्मचारीहरू नै सरकारले आफूहरूलाई उपेक्षा गरेको महसुस गरिरहेका छन्। विभागलाई कर्मचारी कारबाही गरेर पठाइने थलो बनाइएको, कर्मचारी सरुवा हुने स्टेसन बनाइएको, प्रविधि मैत्री र आधुनिक सुविधा थप्नेतर्फ ध्यान नदिएको, विश्वस्तरीय प्रशिक्षणबाट वञ्चित बनाइएको उनीहरूको गुनासो छ। अन्तर्राष्ट्रिय डाक लेखा चाहिँ यहाँको एकदमै महत्त्वपूर्ण चाहिँ इकाइ हो अथवा युनिट हो। त्यसमा चाहिँ अब त्यहाँ आउने सर भएर आउने कर्मचारीहरूलाई पनि हामीले चाहिँ आफै अध्ययन गर्नुपर्ने जस्तो अवस्था छ। विश्वभर प्रविधिको विकास द्रुततर रूपमा भए पनि हुलाक सेवाको महत्त्व पनि कायमै छ। यस्तोमा इतिहास बोकेको नेपालको हुलाक सेवा सरकारी उपेक्षामा पर्नु पक्कै पनि राम्रो होइन। हुलाक सेवालाई अझ व्यावसायिक र प्रविधि मैत्री बनाउन सरकार गम्भीर हुन जरुरी छ। मनसुन सुरु भएपछि गत जेठ दोस्रो सातादेखि बन्द मेलम्चीको पानी काठमाडौँवासीले माघपछि मात्रै खान पाउने भएका छन्। नदीमा पानीको सतह स्थिर नभएकाले कार्तिकबाट मात्रै काम सुरु गरेर 3 महिनाभित्र पानी ल्याउने योजना मेलम्ची खानेपानी विकास समितिको छ। अघिल्लो वर्ष असारमा आएको बाढीले मुहान क्षेत्र नै तहस नहस पारेपछि रोकिएको मेलम्चीको पानी झन्डै 9 महिनापछि वैकल्पिक प्रणालीबाट काठमाडौँ ल्याइएको थियो। गत वर्षको बाढीले आयोजनाको मुख्य संरचना हेडोक्समै क्षति पुर्याएपछि 17 करोड खर्च गरेर पानी पुनः काठमाडौँ झारिएको थियो। तर यस वर्ष थप क्षति नपुगोस् भनेर मनसुन सुरु भएदेखि नै बन्द गरिएको छ। यस वर्ष मनसुन ढिलोसम्म रहँदा नदीको सतहमा घटबढ भइरहेको छ। त्यसैले मेलम्ची खानेपानी विकास समितिले 1 महिनापछि मात्रै पानी ल्याउन काम थालिने बताएको हो। सतह स्थिर भयो हैन, दायाँ बायाँ कटान गर्ने प्रवृत्ति चाहिँ रोकियो भने हामीले अस्थायी रूपको ट्र्याक खोल्छौँ, अस्थायी पुलहरू निर्माण गर्छौँ र हेडबक्समा पहुँच बनाउँछौँ हैन। त्यसपछि हेडबक्सको सफाई कामहरू गर्ने अनि गिटहरूको मर्मत गर्नुपर्ने देखियो भने पानी पथान्तरणको काम चाहिँ गर्न सकिन्छ। मेलम्ची खानेपानी आयोजनाको संरचना तथा भौगोलिक अवस्थाका बारेमा अहिले अध्ययन भइरहेको छ। त्यसैले यस वर्ष पनि अस्थायी प्रणालीबाट पानी ल्याउने समितिको तयारी छ। अघिल्लो वर्ष जस्तो यसपटक ठुलो क्षति नभएकाले गेग्रानहरू हटाएर समयमै पानी ल्याउन सकिने समितिको भनाइ छ। योजना त अब जस्तो कार्तिकबाट काम सुरु गर्ने हैन, 3 महिनाभित्रमा पानी पथान्तरण गर्ने भन्ने छ हैन। तर गत वर्ष हामीले जेठमा चाहिँ आवश्यक सुरक्षाका प्रबन्ध मिलाएका थियौँ हैन। यसकारण हामीले अपेक्षा गरेका छौँ यो पाली चाहिँ हामीले हेडबक्समा पहुँच बनाएको केही हप्ताभित्रमै पानी ल्याउन सक्छौँ। आयोजनाको मुख्य गेटलाई विद्युतबाट सञ्चालन गर्ने र अम्बाथानका गेग्रान हटाएर वैकल्पिक प्रणालीबाट पानी ल्याउने तयारी गरेको समितिले दीर्घकालीन रूपमा पानी ल्याउन भने अझै अन्यल नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ। जुम्लाका महिला स्याउ बोकेर बजार खोज्दै पहाड झरेका छन्। जाँगरिला जुम्ली महिला यति बेला प्युठान, अर्घाखाँची, रोल्पा लगायत पहाडी जिल्लामा स्याउ बेच्न व्यस्त छन्, जसका कारण हिमाली जिल्ला जुम्लामा फलेको स्याउ अहिले पहाडी जिल्लाका बजारमा जताततै भेटिन्छ। जुम्लाको सिन्जाकी विमला चौलागाई प्युठान आइपुगेकी छन्। बारीमा लटरममा फलेको स्याउले बजार नपाएपछि र भण्डारण गर्ने ठाउँ समेत नहुँदा बजारको खोजी गर्दै उनी प्युठान आइपुगेकी हुन्। 50 कार्टुन स्याउ बोकेर प्युठान आएकी उनी अहिले जिल्लाका विभिन्न बजार क्षेत्रहरूमा स्याउ बिक्री गर्न व्यस्त छिन्। अब हाम्रो स्याउ एकै सिजनमा मात्रै हुन्छ। बारेमा अब त्यहाँ राख्नको लागि कि कोलेस्टर हुनु पर्यो, नेपाल सरकारले कोलेस्टरको व्यवस्था गर्नु पर्यो हैन। कोलेस्टरको व्यवस्था नगरे चाहिँ अनि कहाँबाट स्याउ टेक्छ? त्यसै कारणले अहिले नेपालको स्याउले भाउ नपाएको र
त्यसै भएर हामीले विभिन्न यो ठाउँमा पिरानाको कारण कार्टन घर गरेर लिएर बेच्नको कारण नै त्यही हो। बारीमा फलेको स्याउले बजार नपाएपछि उनीहरू पहाड झरेका हुन्। बजारमा भारतीय स्याउ छ्यापछ्याप्ती पाइन्छ, तर नेपालभित्रकी अर्ग्यानिक स्याउले बजार नपाउँदा उनीहरू बजार खोज्न बाध्य छन्। चाडपर्वको समयमा पहाडी जिल्लाका बजार डुल्दै स्याउ बेचेर दशैं तिहारका लागि खर्च जुटाउने उनीहरूको धोको छ। अन्नबाली फल्ने बारीमा स्याउको बगैँचा लगाएर स्याउको व्यवसाय कृषिमा लागेका जुम्ली किसानलाई बजार मुख्य समस्या हो। भारतीय स्याउले बजार ओगटेको पहाडी जिल्लाका बजारमा जुम्ली स्याउ कम मूल्यमा बेच्न किसान बाध्य छन्। बजारमा अहिले जुम्ली स्याउ 140 देखि 170 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको छ। हामीले लगभग चाहिँ सबै व्यापारी मिलेर 100-150 कार्टुन चाहिँ हामीले उठाइदियौँ। मैले पनि 15बाट लिएर 20 कार्टुनसम्म चाहिँ मैले यो स्याउ बेचिसकेँ। अझै पनि उहाँहरू लिउन हो भने अब भारतको स्याउभन्दा धेरै मिठो रसिलो भएको हुनाले यो स्याउलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। स्वदेशी उत्पादनलाई व्यवस्था गर्दा एकातर्फ किसानको उत्पादन खेर गइरहेको छ भने अर्कोतर्फ सरकारले पनि चिस्यान केन्द्र र बजारीकरणको व्यवस्था गर्न नसक्दा किसान मारमा परेका छन्। कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भुषालको सहयोगमा शमशेर विक्रमजीसी, खलङ्गा, प्युठान। अर्थ र विकास। विश्व बैंकले सन् 2022-23 नेपालको आर्थिक वृद्धि दर 5.1% र सन् 2023-24 4.9% हुने प्रक्षेपण गरेको छ। मौद्रिक नीतिले लिएको लक्ष्य कोभिड महामारी सामान्य हुँदै गएको र जलविद्युतको उत्पादनमा भएको वृद्धिले औद्योगिक क्षेत्र बलियो हुँदै गएको विश्व बैंकको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै सार्वजनिक ऋण स्थिर रहने र वैदेशिक मुद्रामा परेको चाप पनि कम हुने प्रक्षेपण गरिएको छ। नेपालले अपनाएको आधुनिक कर प्रणालीसँगै वित्तीय संहिताको पूर्ण कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै दक्षिण एसियामा श्रमको तीव्र बसाइसराईले शहरी क्षेत्रमा मात्रै विकास हुँदा खाद्य असुरक्षा झनै बढ्ने देखिएको छ। व्यापारिक प्रतिबन्धले मुद्रास्फीति 9.2% मा पुग्ने प्रतिवेदनमा उल्लेख छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल एएफसी अन्डर 17 एसियन कप छनौटबाट बाहिरिएको छ। दोस्रो खेलमा घरेलु टोली भियतनामसँग 5-0 गोलले पराजित भएपछि नेपाल एक खेल अगावै बाहिरिने पक्का भएको हो। नेपाल यसअघि थाइल्यान्डसँग 3-0ले पराजित भएको थियो। दोस्रो खेलमा समेत पराजित भएपछि नेपालले उत्कृष्ट 6 उपविजेताको रूपमा एएफसी कप खेल्ने सम्भावना पनि कायम राख्न सकेन। समूह एफको नेपाल अङ्कविहीन छ। भियतनामको फुथो स्टेडियममा निरीह प्रदर्शन गरेको नेपालले पहिलो हाफमै 4 गोलको सामना गर्यो। 7औं मिनेटमा कप्तान एनगुयेन कोङफोङको गोलमा भियतनामले अग्रता बनायो। 12औं मिनेटमा बुई होङ सनले गोल गर्दै अग्रता दोब्बर पारे। 16औं मिनेटमा भिडेन्थ थुवङले गोल गर्दै 29औं मिनेटमा लिडेन रङले गोल गर्दा भियतनामले 4-0 को अग्रता बनायो। नेपालले दोस्रो हाफमा सम्हालिएको प्रदर्शन गरे पनि अतिरिक्त समयमा परिवर्तित खेलाडी भान डेनले गोल गर्दै 5-0 को सहज जित दिलाएका हुन्। पराजित नेपालले लगातार 2 खेलमा पराजित भएपछि समूहको उपविजेता हुने सम्भावना पनि सकिएको हो। प्रशिक्षक उर्जन श्रेष्ठले पहिलो हाफमै धेरै गल्ती गर्दा बलियो टोली भियतनामसँग पराजित हुनु परेको प्रतिक्रिया दिए। नेपालसँगै यो समूहबाट चाइनिज ताइपे पनि एक खेल अगावै बाहिरिने टोली बन्यो। आजै भएको अर्को खेलमा थाइल्यान्डले चाइनिज ताइपेलाई 3-1 ले हराएको थियो। छनौटबाट 10 समूहका उत्कृष्ट 10 टोली र 6 उत्कृष्ट उपविजेताले बहराइनमा हुने एसिया कपमा स्थान बनाउनेछन्। छनौट हुन असफल नेपालले अन्तिम खेल चाइनिज ताइपेसँग खेल्ने तालिका छ। इलामको महावीरमा साहसिक खेल रक क्लाइम्बिङ सुरु भए पनि व्यावसायिक रूपमा सञ्चालनमा आउन सकेको छैन। रक क्लाइम्बिङ स्थललाई औपचारिक रूपमा खुल्ला गरिएको वर्षौं बिते पनि केही तालिम र प्रदर्शन खेल बाहेक पर्यटक आकर्षित गर्ने कुनै कार्ययोजना ल्याइएको छैन। पर्यटन क्षेत्रको थप आयामको रूपमा विकास भएको माइखोला नजिकको रक क्लाइम्बिङ क्षेत्रको आवश्यक पूर्वाधार विकास र प्रचार प्रसार गर्दै नियमित सञ्चालन गर्न यहाँका स्थानीय तहले चासो दिएका छैनन्। इलाम बजारबाट करिब 6 किलोमिटर पूर्वमा रहेको यस क्षेत्रसम्म पुग्ने सडकको अवस्था सुधार गरिनुपर्ने स्थानीयको माग छ। लामो समयदेखि रक क्लाइम्बिङ नियमित सञ्चालनका लागि विभिन्न प्रयास गरिँदा पनि सफल हुन सकेको छैन। सदरमुकामबाट नजिक भए पनि यहाँ बाटोघाटोको अलिकति पिजोटै नभएको कारणले गर्दाखेरि अलिक गाह्रो भएको हो र त्यसमा जोड्न चाहेको कुराहरू अलिकति अनकन्टा ठाउँमा नै पर्यटक हुँदो रहेछ। अनकन्टा ठाउँमा भएको कारणले पनि र प्रचार प्रसारको अभावले गर्दा पनि यो ठाउँलाई अलिकति विकसित ढङ्गले अगाडि बढाउन सकिरहेको छैन।
काठमाडौँ र कास्कीको पोखरामा सफल रहेको साहसिक पर्यटकीय संरचना इलाममा पनि निर्माण पश्चात स्थानीयले पर्यटकीय गतिविधि बढ्ने अपेक्षा गरेका थिए, तर यसको थप विकासका लागि स्थानीय तहले ठोस योजना नै ल्याएको छैन। पर्यटन बोर्ड र पर्यटनसँग सम्बन्धित निकायहरूसँग हाम्रो के कुराकानी भइरहेछ भने यो क्षेत्रलाई एउटा राष्ट्रिय रूपमा चाहिँ एउटा राष्ट्रिय खेलको रूपमा चाहिँ इभेन्ट गराउने चाहिँ राष्ट्रिय यो चाहिँ रक क्लाइम्बिङको रूपमा चाहिँ यसलाई अगाडि लिएर जाने भन्ने हाम्रो चाहिँ यो छलफल पनि भइरहेछ। यहाँ रक क्लाइम्बिङ सञ्चालन भएपछि स्थानीय 10 जना युवा युवतीले तालिम लिएर डेमो देखाउने र अन्यलाई सिकाउन पनि सक्ने भएका छन्। म यही गाउँमा बसेर ट्रेनिङ दिएपछि अब अरूहरू सिक्न आउनेहरूलाई चाहिँ हामीलाई सिकाउनुलाई के अरे यसरी सिकाउनुलाई चाहिँ अलिक सहयोग पुगेको छ। मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति, इलाम नगरपालिका, नेपाली सेना र स्थानीयको पहलमा 5 वर्ष अघि नै करिब 50 मिटर अग्लो पोखरामा रक क्लाइम्बिङ सञ्चालनमा ल्याइएको हो। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।